नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, एपी न्युज यात्राको यति बेलाको संवादमा हामीसँग एकजना यस्तो जिउँदो इतिहास हुनुहुन्छ जसले 2018 सालको जनगणनामा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतको क्षेत्रमा रहेका बस्तीमा पुगेर जनगणना गर्नुभएको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल उहाँसँग आज हामी अब नेपालले नयाँ नक्सा सार्वजनिक गरिसकेपछिको अवस्थामा नेपाल कुन ढङ्गले अगाडि बढ्न आवश्यक छ, अब नेपालले कस्ता कदमहरू चाल्नुपर्छ ताकि भारतले अतिक्रमण गरेको जो भूमि हो त्यो भूमिबाट भारत पछाडि फर्किनका लागि बाध्य होस् र भारतलाई अन्तर्राष्ट्रिय जगतमा नै नङ्ग्याउन सकियोस्। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मैले किन नङ्ग्याउन सकियोस् भन्ने शब्द प्रयोग गरेँ भने यति बेला भारतका अधिकांश बुद्धिजीवी भनाउँदाहरू र भारतीय मिडियाहरू नेपाललाई नङ्ग्याउन लागि परेका छन्। भारतीय मिडियाहरू हेर्दा, सुन्दा, पढ्दा के लाग्छ भने त्यहाँका मिडियाहरूले मानसिक सन्तुलन एक हिसाबले गुमाएका छन्। म अब थप प्रसङ्ग नजोडिकन हाम्रा आजका अतिथि जिउँदा इतिहास भैरव रिसालसँग कुराकानी गर्दैछु। यहाँलाई धेरै स्वागत छ एपी न्युज यात्राको यो विशेष संवादमा। धन्यवाद धेरै। यहाँ सीमा बचाऊ अभियानको नेतृत्व गरिरहनु भएको व्यक्ति, सँगसँगै वरिष्ठ पत्रकार, तपाईँ लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रका सन्दर्भमा एकदमै जानकार व्यक्ति, कुनै बेला त्यही ठाउँमा राष्ट्रिय तपाईँले जनगणना त्यो गरेको मान्छे तपाईँ। आज ती भूमि समेटेर नेपालले नयाँ नक्सा सार्वजनिक गरेको छ, पक्कै खुसी हुनुहुन्छ तपाईँ। तर भारतले त त्यो हाम्रो देशको भूमि हो, नेपालले त्यो हडप्यो भनेर उल्टो आरोप लगाइरहेछ। के भन्नुहुन्छ? झगडियाले त के भन्छ गाउँ, हाम्रो गाउँघरको सिमाना सिमानामा त यो मेरो भयो तेरो मेरो भइरहन्छ। अब उसले खाइराखेले उसलाई त भन्नलाई सजिलो छ नि त। त्यसले गर्दा त्यो यस्तो त्यो सिमानाको झगडा हाम्रो गाउँघरमा नि हुन्छ कि। अब यो गाउँघरमा सानो हुन्छ, यो मुलुक भएर क्षेत्रफल ठुलो हो, त्यही त हो नि। उनीहरूले झगडा गर्ने अनौठो होइन। भारतले त्यो दाबी गर्नुलाई उसको तर्फबाट अस्वाभाविक भन्न सकिएन। अनि अनौठो होइन। अब उनीहरूले खाइपाइ आए अहिलेसम्म 62देखि। त्यसले गर्दाखेरि त्यो लोभ त छँदैछ होइन। त्यहाँमाथि उनीहरूले खर्च पनि गरेका छन्। अब हामी उनीहरूलाई छोडेर जाउँ भन्छौँ, त्यसले गर्दा उनीहरूलाई अस्थिर भइरहेछ। जस्तो भारतीय विदेश मन्त्रालयका प्रवक्ताले के भने पछिल्लो समयमा नेपालले त्यो ऐतिहासिक प्रमाण र तथ्यका आधारमा होइन, यो चाहिँ अलि फरक ढङ्गले गर्यो, ऐतिहासिक प्रमाण र तथ्य नै त्यस्तो छैन भनेर उनले त्यो ढङ्गले दाबी गरे। के भन्ने उनको यो अबुझपन भन्ने या नेपालका प्रति उनको त्यो हेपा प्रवृत्ति भन्ने के भन्ने? एउटा त अध्ययन गर्नु भएन उहाँहरूले ऐतिहासिक दस्तावेजहरू, अथवा उहाँहरूसँग पनि छैन कि होइन। त्यसले गर्दाखेरि एउटा अज्ञानको पनि एउटा प्रतीक हो यो। कि ढाँट्नु हो कि अज्ञान हो। अब प्रमाणहरू हामीसँग जति पनि छ। तपाईँलाई प्रमाण चाहियो भने मसँग लामो लिस्ट छ है। म लिस्ट बताउन तयार। हामीले 2055 साल असार 12 गते 39 जना यो देशमा माया गर्नेहरूको एउटा मिटिङ गऱ्यौँ बागबजारमा। त्यो मिटिङले 39 सदस्यको एउटा सीमा हाम्रो के अरे सीमा अतिक्रमण प्रतिरोध समिति बनायौँ। त्यो समितिले धेरै प्रमाणहरू खोजेका छ, लिखतहरू छन्, प्रमाणहरू छन्। अब त्यो प्रमाणहरूले उहाँहरू ठुलो मुलुक, ठुलो देश होइन भन्न त सजिलै होला, तर न्याय भने त ठुलो र सानोलाई पक्षपात हुँदैन नि। अन्तर्राष्ट्रिय न्यायले हेर्नु पर्यो, त्यसरी हेर्नु पर्यो। त्यसकारण प्रमाण हामीसँग यथेष्ट छन्। सरकारसँग पनि अब भनिसक्यो, सरकारलाई हामीले पनि प्रमाणहरू अलिकति दियौँ। यो समितिले
अहिले प्रमाण हामीसँग जति पनि छन्। भारतले त्यो प्रमाण चाहियो भने म तपसिलमा बताउन तयार। भारतले त्यो बिना प्रमाण भनेर जे भनिरहेछ त्यो उसले भन्ने कुरा भयो। यदि हजुर यदि नेपाल सरकारलाई अरू थप प्रमाणहरू चाहिन्छ भारतसँग जुझ्नका लागि भने भैरव रिसाल लगायतका व्यक्तित्वहरू नेपाल सरकारलाई थप प्रमाणहरू उपलब्ध गराउन तयार हुनुहुन्छ। श्याम श्रेष्ठ, द्वारिका ढुङ्गेल लगायत धेरैजना हुनुहुन्छ। यहाँहरूसँग प्रशस्तै प्रमाणहरू छन्। हुन त यहाँले मसँग यो अन्तर्वार्तामा एकपल्ट भन्नुभएको थियो नेपाल सरकारका अहिलेका उप प्रधानमन्त्री ईश्वर पोखरेल मेरो घरमा नै आएर केही प्रमाणहरू लिएर जानुभएको छ भनेर पनि भन्नुभएको थियो। हजुर अरू पनि प्रमाणहरू पक्कै यहाँहरूले जुटाउनु होला। अब एकैछिन जस्तो भारतीय मिडियाहरूको विषयमा कुरा गरौँ है। त्यो तपाईँलाई कति फुर्सद छ? हजुर म अलिकति त्यो हामी को थियौँ भनौँ त्यो सब प्रमाणहरू खोज्नेमा। हुन्छ हुन्छ हुन्छ। हामी जम्मा 39 जनाको त्यो समिति थियो। त्यो समितिले 6 जनाको एउटा नाप नक्सा खोजबिन टिम बनायो। नाप नक्सा खोजबिन टिम त्यसमा बुद्धिनारायण श्रेष्ठ, मङ्गल सिद्धि मानन्दर, रामेश्वरमा अमात्य, नारायण कृष्ण नुच्छे प्रधान र म थियौँ होइन। अर्को समिति चाहिँ बनायो त्यो ऐतिहासिक तथ्य खोजबिन टिम। त्यसमा डाक्टर चैतन्य मिश्र, डाक्टर राजेश गौतम, डाक्टर सुरेन्द्र केसी, महेश्वरमान श्रेष्ठ, चेतेन्द्र जङ हिमाली, ऋषिराज लुमसारी, गणेश ठगुन्ना, सिन्धुनाथ प्याकुरेल यो सबैजना भएर प्रमाणहरू खोज्दाखेरि हामीले यति धेरै प्रमाणहरू पायौँ र हामीले सन् 4 फेब्रुअरी 1817 को प्रमाण पायौँ। त्यसपछि गएर 22 मार्च 1817 को प्रमाण पायौँ लेखापढीको। यस्ता धेरै प्रमाणहरू हामीले भेट्यौँ र 1997 साल मङ्सिर 27 गतेसम्म त्यो क्षेत्रका मान्छेले हाम्रो बैतडीमा मालपोततिरका रसिदहरू फेला पार्यौँ है। यस्ता धेरै कुरा नक्साहरू छन्, यस्ता धेरै कुराहरू छन्। एउटा जिउँदो इतिहास त तपाईँ आफै हुनुहुन्छ जसले त्यो ठाउँमा तपाईँले जनगणना गर्नुभएको थियो होइन? हजुर हजुर। त्यो जनगणना त एउटा मात्रै घटना हो, अरू धेरै घटनाहरू हामीसँग भए, अरू धेरै प्रमाणहरू छन्। अब यहाँ एकजना वरिष्ठ पत्रकार, एकदमै उमेरले पनि अहिलेका समकालीन जति पनि पत्रकारहरू हुनुहुन्छ त्यसमा जेठो पत्रकार होइन, त्यो हिसाबले म एकैछिन भारतीय मिडियाहरूका विषयमा पनि कुरा गर्न चाहेँ। जस्तो अहिले भारतीय मिडियाहरू हेर्ने हो भने उनीहरू कुन ढङ्गले प्रस्तुत भइरहेछन् भने पुरै चीनले उचालेको नेपाल चाहिँ भारतको भूमि अतिक्रमण गर्नतिर लागेको यस्ता अफवाहहरू यो ढङ्गले फैलाइरहेछन् कि त्यो हेर्दाखेरि कता कता हामी नेपाली जो पत्रकारहरूलाई त्यो आक्रोश उत्पन्न हुन्छ होइन, जो स्वाभाविक पनि हो। यहाँ एकजना वरिष्ठ पत्रकारका रूपमा हेर्दाखेरि भारतीय मिडियाहरूको यो हरकतलाई के भन्नुहुन्छ? ठुलोपन हो कि यो बडप्पनको लक्षण हो होइन। उहाँहरूकै अब उहाँहरूले हामीलाई जसरी अत्तो थाप्नु भएको छ उचालेर भनेर, त्यस कारण कता उहाँहरू आफै उचालिएको अनुभव त बताइराखे होइन। उहाँहरू आफै उचालिएर त्यही नै हामी पनि उचालिएका छौँ भन्ने प्रमाण जस्तो लाग्छ मलाई। लाग्छ चीनसँग उहाँहरूको त हाम्रो अनुपस्थितिमा लिपु लेकलाई व्यापार केन्द्र बनाउनु भन्ने सम्झौता गरे मोदी बेजिङ गएको बेलामा सन् 15 मा हो के अरे होइन। त्यहाँ त हामी छैनौँ। अब त्यो के हामीले कसले उचाल्यो भने उहाँहरूलाई। त्यस कारण हाम्रो यो होचोको मुखमा घोचो भन्ने एउटा उखान छ नि, हामी सानो भएको हुनाले हामीले आफ्नो न्याय, आफ्नो अंश, आफ्नो अधिकार माग्दाखेरि उचाल्यो भन्ने यो ठुलो बडप्पन हो, ठुल्दाजुपन हो कि यो। त्यहाँको पत्रकारिता, त्यहाँको सरकार मात्रै ठुल्दाजुपन गर्छ भने त्यहाँको पत्रकारिताले पनि त्यो गर्न थाल्यो अहिले। त्यहाँको त्यो पत्रकारिता अनि नेपालको यो पत्रकारिताको तुलना गरेर हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? हामी कहाँ छौँ र उनीहरू कहाँ छन् के भन्नु? हामीलाई पनि राज्यले पत्याउँदैन, एउटा अप्ठ्यारो त्यो छ। उनीहरूलाई त्यो यो मुद्दामा राज्यले पत्याउँछ, मेरो विचारमा अन्तर यहाँनिर छ होइन। अनि त्यो वास्तवमा पत्रिकामा निस्किया मात्र जम्मै आशय चाहिँ मनपेट चाहिँ सरकारको हो कि त्यहाँको। त्यस कारणले मलाई लाग्छ हामीले हाम्रो जग्गा, हाम्रो भूमि हामीसँग प्रमाण छ, कसैले उचाल्न पर्दैन होइन। अब पहिला हाम्रा अघिल्ला मान्छेले किन दिए त्यसरी, किन चुपो लाग्यो त्यो अलग कुरा हो। अहिले आएर हामी कराउन थाल्यौँ, त्यो चाहिँ कराएको उनीहरूलाई भाग खोज्न लागे जस्तो भयो कि।
अब नेपालले नक्सा त जारी गरिसक्यो, एउटा त्यो महत्त्वपूर्ण कदमको त्यो सुरुवात भयो, तर यो नै पर्याप्त पक्कै होइन होइन। भारतले जो अतिक्रमण गरेको भूमि को त्यो उपभोग गर्ने गरी हामी अगाडि बढ्न आवश्यक छ। अब तत्काल नेपालले चालिहाल्नुपर्ने कदमहरू चाहिँ थप के हुन् भन्ने यहाँलाई लाग्छ र यहाँको सल्लाह के छ नेपाल सरकारलाई? अब प्रधानमन्त्रीजीले त्यहाँको प्रधानमन्त्रीजीसँग कुरा गर्नु पर्यो नम्बर 1। यो त्योभन्दा तल्लो तहबाट कुरा होला जस्तो लागेन, किनभने हामीले लेखापढी गऱ्यौँ, 2-3 पटक गरिसक्यौँ। यो अस्ति भारतले मङ्सिरमा कार्तिकमा नक्सा निकालेपछि तर त्यसको व्यवस्था गरेको छ र कोरोना आफ्टर कोरोना भनेको छ के अरे। अब यो कोरोना कहिले टुङ्गिने हो, यसको म्याद छैन। आफ्टर कोरोना भने टङ्ग्याउने मात्रै कुरा भएको छ, त्यस्तो होइन। त्यसले गर्दा यसलाई पनि कोरोनासँग जस्तै प्राथमिकता दिएर कुरा गर्नु पर्यो। यो कुरा दुईटा प्रधानमन्त्रीको बिचमा कुरा गरेर उहाँहरूले निर्देशन नदिँदासम्म यो यत्तिकै तलमाथि भइरहन्छ भनिरहेको छु म चाहिँ। भनेको अब यो कोरोनासँग जुझ्ने एउटा बाटो भयो, योसँग पनि जुझ्नु पर्यो र सँगसँगै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अब यो नक्सा जारी गरिसकेपछिको अवस्थामा फोन गर्नु पर्यो। फोन गर्नु पर्यो र सशक्त रूपमा राख्नु पर्यो आफ्नो कुरो, हामीसँग भएका प्रमाणहरू हामी त्यसै कराएका होइनौँ भन्ने कुरो प्रशस्त रूपमा राख्नु। यो अहिलेको उचाल्यो भन्ने चाहिँ यसको एकदम कडा खण्डन गर्नु पर्यो कि भारतीय हामी बुझ्छौँ नि, हामी नेपाली यति त बुझ्दैनौँ र हाम्रो जमिनको बारेमा पनि कसरी उचाल्नु पर्छ र भने त्यो उचालेको भन्ने कुरा त्यहाँका मिडियाले मात्रै भनेनन्, त्यहाँका सेना प्रमुखले भने। त्यो भएर त्यहाँका सेना प्रमुखले नै जो उचालेको भनेर भने नि, एक खालको भारतको यो सैन्य दम्ब यहाँ प्रस्तुत भयो भनेर भन्न मिल्छ कि मिल्दैन? हामीलाई तर्साउनु खोजे कि यो बारेमा त्यो राजनाथले रक्षा मन्त्रीले उद्घाटन नगरेर अर्कैले गरे पनि हुन्थ्यो होइन। फेरि उद्घाटन गर्दा 2-3 सेनाका अफिसर राख्नु भएको थियो अरे उहाँले, मैले त देखिनँ है, राख्नु भएको थियो अरे। त्यसले गर्दा यो उहाँहरूको अनि अहिले सेना प्रमुखलाई बोलाउनु भयो। हाम्रो पनि मानार्थ प्रधान सेनापति हो कि नेपाल र उसको दुईटैको उसलाई दिन्छ, तरबार दिन्छन् राष्ट्रपतिले होइन। त्यस्तो मान्छेलाई यो मुद्दामा उचाल्दाखेरि त्यहाँको अरू त्यो कुटनीतिक अङ्ग राजनीतिक अङ्ग कमजोर भए त होइन र सेनाले उचाल्या हो। अब सेनाले देखे तर्साउनु त गरे होइन भन्ने मलाई शङ्का चाहिँ त्यो लाग्यो कि नत्र जति पनि छैन। नेपाल चाहिँ कुटनीतिक माध्यम बनिरहेको छ, उता चाहिँ प्रधान सेनापतिलाई किन बोलाउनु, किन त्यो अगाडि राख्नु? त्योमा चाहिँ उहाँले नेपालले उचालेर गरे भन्नुभएको छ उहाँले फेरि है। कहाँ थाहा पाउनु उचाले, कसरी बुझ्नुभयो, कहाँ उचाल्यो है, किन उचाल्ने, अब यो हामी बुझ्छौँ नि। हजुर, अब यो दुई देशका भन्नालाई उचाल्नु पर्छ कसैले। अब यो दुई देशका बीचको सेनाको सम्बन्धमा भारतीय सेना प्रमुखको त्यो अभिव्यक्तिपछि तितोपना त्यो उत्पन्न भयो होला कि हुन सक्ला? होइन, तितोपना त अलि भइहाल्छ नि, तर तितोलाई अब अर्को गुलियोपनाले ढाक्नु पर्यो। त्यो राजनीतिक अङ्गले लिनु पर्यो यो दायित्व। त्यहाँका सेना प्रमुखको त्यो अभिव्यक्तिको जवाफ नेपालको सेनाले दिन आवश्यक छ या प्रधानमन्त्रीले अस्ति त्यो संसदमा नै जवाफ दिनुभयो त्यही जवाफ नै पर्याप्त छ? त्यही नै पर्याप्त छ। अब किन हाम्रो सेना प्रधान सेनापतिलाई किन उचाल्नु फेरि? उहाँहरूले खराब गर्नु हो भने हामीले खराब किन गर्ने? हामी चाहिँ राजनीतिक अङ्गबाटै यसलाई, प्रशासनिक र राजनीतिक अङ्गबाटै यसलाई टुङ्ग्याउनु पर्छ, सेनातिर लाग्न हुन्न। जस्तो यो सेनाले जस्तो के पनि भनिन्छ, कतिपयले के पनि भनिरहेछन् भने सेनाले त्यो एक खालको कुटनीति हुन्छ नि, सैन्य कुटनीतिको अब प्रारम्भ गर्न आवश्यक छ ताकि भूकम्पका बेलामा पनि जुन खालको नाकाबन्दी भारतले लगाएको थियो त्यति बेला त्यो सैन्य कुटनीतिले समाधान भयो। अब त्यो सैन्य कुटनीतिलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भनेर भनिरहेछन्। सैन्य कुटनीति यति बेला या राजनीतिक या त्यो प्रशासनिक कुटनीति, कस्तो कुटनीति यति बेला आवश्यक पर्ला? पहिलो त प्रशासनिक कुटनीति हो अनि राजनीतिक कुटनीति हो। मलाई लाग्छ भूकम्पमा के अरे त्यो नेपाल नाकाबन्दीको बेलामा नेपाली सेनाको के भूमिका थियो मलाई थाहा छैन। त्यसले गर्दा सकभर सेनालाई अघि सार्न हुन्न भन्छु म चाहिँ।
यी सेनालाई सकभर अगाडि सार्नु हुँदैन, तर भारतीय सेना प्रमुखले त्यो एक खालको भपूर्ण दम्भी एक खालको जो अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्तिको नेपाली सेनाले प्रतिवाद नगर्दा नेपाली सेना निरीह भएको त्यो सन्देश पनि जान्छ भनेर पनि कतिपयले भनिरहेछन्। के भन्नुहुन्छ? मलाई लाग्दैन एउटा जाँड खाएको मान्छेले एउटालाई कुट्यो भन्नु त्यो अर्कोले नि कुट्न त हुन्न कि। मलाई त्यस्तो लाग्दैन। त्यो अहिले सेना बाहिर ननिस्कँदा सेना कायर भयो, काथर भयो, डरायो भन्ने अर्थ लाग्दैन होला। अब यसैमा यो भारतसँग त्यो प्रशासनिक जो कूटनीति चाल्नुपर्छ, त्यसका माध्यमबाट भारतलाई त्यो सहमतिमा ल्याउनुपर्छ, त्यो हाम्रो अतिक्रमित भूमि उसलाई फिर्ता गराउनका लागि बाध्य तुल्याउनुपर्छ भनेर जुन खालको यहाँले सल्लाह दिइरहनु भएको छ नि, अब जस्तो यो कूटनीतिको कुरा गर्ने हो भनेदेखि त कूटनीतिक प्रयास त निकै पहिलेदेखि भयो हो। भारतले टेर पुच्छर नलाइसकेपछि न नेपाल सरकारले यो नक्सा सार्वजनिक एकतर्फी रूपमा भनौँ न, हुन त उसले पनि गराएछ, यद्यपि यताबाट यो नक्सा जारी गरिहाल्नुपर्ने त्यो अवस्थामा नेपाल पुगेको हो भने नेपालको यो कूटनीतिलाई त उसले सधैँ त्यो साइड लगाइदिइरहेको अवस्था हो नि। त्यो भएर पनि कूटनीतिक प्रयासहरू सफल होलान्, हुन सक्छन्। उनीहरू पनि कूटनीति भनिरहेछन् होइन, त्यसले गर्दाखेरि उनीहरूले भनुन्जेल त कूटनीति नै जानु पर्यो। तर कूटनीतिको एउटा अवधि राख्नु पर्यो, कति अवधिसम्म पर्खने भन्ने एउटा। अर्को चाहिँ कूटनीतिको परिभाषा बदल्नु पर्यो। यो टाकटुक 2जना 3जना बस्ने मात्रै होइन, अलिकति ठुलो गर्नु पर्यो। यो कूटनीतिको परिभाषामा अस्ति उसले वीरनारायणजीले भन्दै हुनुहुन्थ्यो ह्यान्ड ब्रेक डिप्लोमेसी चाहियो भन्नुहुन्थ्यो कि। त्यो ह्यान्ड ब्रेक डिप्लोमेसी भन्नु भने मैले चाहिँ धर्ना दिने पनि कूटनीतिभित्र पर्नु पर्यो। अब त्यो लिपुलेख जाने बाटोमा हाम्रो अथोरिटीले धर्ना दिने पनि कूटनीतिमा भित्र पर्नु पर्यो। अब कूटनीति त्यो कूटनीतिक परिभाषा र भाष्य बदल्नु पर्यो भन्ने मेरो दृष्टिकोण हो कि। अझ यसमा अलिकति खुलेर कुराकानी गरौँ न। जस्तो यहाँले भनिरहनु भयो अबको कूटनीति कस्तो हुनुपर्छ, त्यसमा अलिकति विस्तृतमा चर्चा गरिदिनुहोस् त। अब मलाई जम्मै त आउँदैन, सशक्त हुनु पर्यो। अहिले चाहिँ गोप्य छ कूटनीति। कूटनीति भनेको गोप्य भने होला होइन। यसलाई गोप्यताको परिधि चाहिँ लक्ष्मण रेखा ठुलो गर्नु पर्यो र हामीले के गरे भन्ने कुरो दुनियाँले थाहा पाउनु पर्यो कि। संसारका अरू मुलुकहरू छन्, अरू राष्ट्रहरू छन्, संयुक्त राष्ट्रसङ्घ छ होइन, त्यो उनीहरूले पनि थाहा पाउने खालको हुनु पर्यो नेपालले यसो गरे भनेर। त्यसले गर्दा अरू विस्तृत चाहिँ मलाई पनि थाहा छैन कि यो। जस त्यो कूटनीतिक त्यो शैली चाहिँ पहिलाको जसरी त्यो जारी राखिरह्यो भने हुँदैन, भारतले टेर्दैन, नयाँ कूटनीति चाहिँ अवलम्बन गर्नु पर्यो। त्यो चाहिँ के कस्तो भन्ने चाहिँ कूटनीतिक क्षेत्रका त्यो जानकारहरूले नै जान्ने कुरा हो। पण्डितहरू धेरै छन् कि कूटनीतिमा, अहिले पनि पेन्सन खाइराखे, नाउँ कमाइरहेको थुप्रा हुनुहुन्छ, उहाँहरूलाई ल्याउनु पर्यो, तान्नु पर्यो। अर्को भारतमा जो गोर्खाली सेनाहरू हुनुहुन्छ नि, उहाँहरूलाई अब फिर्ता बोलाउनुपर्छ। यो भारतले त हेपिरह्यो, यसले चाहिँ भूमि हाम्रो अतिक्रमण गर्ने अनि उसको भूमि जोगाउनका लागि चाहिँ हाम्रा ती गोर्खालीहरू त्यहाँ किन लडिरहने, किन हाम्रा गोर्खालीहरूले त्यहाँ रगत बगाउने भनेर पनि यो ढङ्गबाट पनि कुराहरू अगाडि आइरहेछन्। यस्ता खालका प्रस्तावहरू पनि अगाडि आइरहेछन्। तपाईँ यसका पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? म अहिले नै गोर्खाली फिर्ता गर्नुपर्छ भन्ने पक्षमा छैन। अहिले पनि यो रोजगारीको लागि समस्या भइरहेछ। त्यसले गर्दा तर के भने हिन्दुस्तानले पनि अप्ठ्यारो ठाउँमा गोर्खालीले प्रयोग गर्छ। उसले समानुपातिक रूपमा नन गोर्खाली र गोर्खालीको प्रयोग गर्दाखेरि गोर्खाली मात्रै फ्रन्टमा होइन, समान उनीहरूको पल्टनमा त्यो समानुपातिक रूपमा प्रयोग गर्नुपर्छ भन्छु म। तुरुन्तै त्यहाँको पल्टनलाई यहाँ फिर्ता हाम्रो नेपाली फिर्ता दिनुपर्छ भन्ने पक्षमा अलिकति छैन, किनभने रोजगारीको समस्या छ, अनेक छ यहाँ। त्यसले गर्दा झन् समस्या हुन्छ कि भन्ने ठान्छु म। सँगै यो विषयलाई चाहिँ अब कूटनीतिक माध्यमबाट अगाडि बढाउने त एउटा भयो, तर भारतले टेर पुच्छरै लाउँदैन, योभन्दा अगाडि पनि नलाएको हो।
अब त्यो कूटनीतिक प्रयासहरूका प्रति कूटनीतिक प्रस्तावहरूका प्रति संवादका लागि भारतसँग आग्रह गरिरहँदा भारतले के भन्यो भने यो कोरोना भाइरस सकिसकेपछि कुरा गरौँला भनेर भन्दै थियो केही समय अगाडि। जस्तो त्यो इपिजीको प्रतिवेदन निकै अगाडिको त्यो प्रतिवेदन त्यहाँका प्रधानमन्त्रीले त्यो बुझ्नै मानेका छैनन्। यसरी जसरी त्यो व्यवस्था गरिरहेछ नि, हुन त यहाँले अघि भन्नुभयो एउटा निश्चित समय तोकिनुपर्छ भनेर। यहाँलाई के लाग्छ कति जति समय चाहिँ अब भारतलाई दिने र त्यस पछाडि अर्को स्टेप चाल्ने? अब बढीमा 1 वर्ष दिनुपर्छ भन्ने ठान्छु म अघि। उहाँहरू पनि के मिलाउनु पर्ने होला। त्यसले गर्दा मलाई लाग्छ यो कूटनीतिलाई अलिकति ठुलो फराकिलो पार्नु पर्यो र अनि कूटनीति भएन भने कूटनीतिको परिभाषा बदल्नु पर्यो र कूटनीतिको परिधि ठुलो गरेपछि यो अहिले जस्तो चुपचाप वाला कूटनीति मात्रै हुँदैन होला, अलिकति नचुपचाप वाला कूटनीति पनि खेल्नु पर्यो भन्ने ठान्छु म। त्यो कूटनीतिक प्रयास सफल भएन होइन, भारतले अटेर गरी भयो, ल उसले त्यो संवाद गरे जस्तो पनि गर्ने, तर उसको नियत नै नेपाली भूमि हडप्ने मात्रै देखियो, ताकि अहिले उसको भूमि हुँदै होइन हाम्रो हो भनेर त्यो जिद्दी गरिरहेछ। यस्तो अवस्थामा अब त्यो यहाँले भने जस्तो 1 वर्ष 1.5 वर्ष या 5-6 महिना कति दिने हो भारतलाई, त्यो समय दिइसकेपछि त्यो समयावधिभित्र पनि भारत त्यो ठिक ठाउँमा आउन चाहेन भने त्यस पछाडि चाल्नुपर्ने स्टेप के हुन्छ? यहाँ एकदम बुढो पाएको व्यक्ति भएको कारणले पनि मैले सोधेँ। अहिले यस्तो नभनिहालौँ होला, यसमा प्रयास गरौँ, नहुँदाखेरि अब संविधान सङ्घ छ, अन्तर्राष्ट्रिय अदालत छ, अब यसले पनि त हाम्रो कुरो सुन्ला। तर अहिले अलिकति हतार चाहिँ नगरिहालौँ कि भन्ने लाग्छ मलाई। एउटा समय त निश्चित गरौँ, त्यो भित्र टुङ्ग्याउँ भन्ने लाग्छ। र अनि मोदीलाई पश्चातापको दर्शन गर्न आउनुहोस् भनौँ होइन, बुद्धि पलाउँछ कि भनेर उहाँ पश्चातापतिर प्रत्याहार गर्नुहुन्छ, मुक्तिनाथ पनि जानुहुन्छ कि है। त्यसले गर्दाखेरि यताबाट पनि आशीर्वाद आउँछ कि उहाँलाई। यो बुद्धि फिरोस् भन्नेतिर लाग्नु पर्यो एउटा चरण चाहिँ। अनि भएन भने अरू विकल्पहरू, अरू जान्ने मान्छेहरू हुन्छन् यसमा, अरू विकल्पहरू सोच्नुपर्छ होला। भारतीय नेताहरूको त्यो भारतीय पक्षको स्वभाव हेर्दा, चरित्र हेर्दा, प्रवृत्ति हेर्दा, यो सबैको समीक्षा गर्दा, मूल्याङ्कन गर्दा अब भारत सजिलैसँग त्यो साइजमा आउन सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? सजिलो या गाह्रो जे भनौँ, अलिकति गाह्रो या निकै कसरत गर्नुपर्छ होला नेपालले त्यो भूमि अतिक्रमित भूमि फिर्ता गराउनका लागि? यो संसारका हामी जस्तै मुलुकहरू पनि गुहार्नु पर्यो, हाम्रो मात्रै कुरा नसुन्दाखेरि पनि होइन। संसारका अरू पनि हाम्रो पक्षमा ल्याउनु पर्यो। नन अलाइन भन्ने छ, अनि अल्प विकसित भन्ने मुलुकहरू छन्। यस्ता सङ्गठनहरू पनि भारतलाई हाम्रो कुरो यो हो भनेर हाम्रो पक्ष, न्यायको पक्षमा बोल भन्नु पर्यो। संसारका यस्ता राष्ट्रहरूले बोलेपछि भारत मात्रै त उसको पनि त इज्जत होला नि, उसलाई नि त संसारमा अप्ठ्यारो छ, ऊ पनि अप्ठ्यारोमा छ। त्यसले गर्दाखेरि हामीले यी विभिन्न माध्यमहरू प्रयोग गरेर उसलाई कन्भिन्स गर्नुपर्छ। मलाई लाग्छ एक दिन कन्भिन्स हुनुपर्छ कि संसारमा यस्ता इतिहासहरू छन् जो कन्भिन्स भएको छ मुलुकहरू। तर भारतको त त्यो मिचाहा प्रवृत्ति नेपालका सन्दर्भमा मात्रै होइन, उसँग सीमा जोडिएका मुलुकहरू हेर्ने हो भनेदेखि जता पनि त्यो हात लम्काएकै छ, यता पनि उता पनि जता पनि त्यो हात लम्काउने एक खालको त्यो प्रवृत्ति जो देखाइरहेको छ नि भारतले, त्यो भएर योसँग लड्नका लागि अब नेपालले एक्लै होइन, जस्तो पाकिस्तान भनौँ, चीन भनौँ या अरू देशहरू भनौँ, उनीहरूसँग चाहिँ त्यो एक खालको सहकार्य गरेर अब लड्नुपर्छ कि भनेर पनि कतिपयले भनिरहेछन्। त्यो सहकार्यको जरुरी देख्नुहुन्छ कि देख्नुहुन्न? पाकिस्तानसँग भनौँ, चीनसँग भनौँ या बङ्गलादेशसँग भनौँ या अरूसँग? अहिले बङ्गलादेश पाकिस्तानमा चीनसँग सहकार्य हुनु पर्यो होइन। चीनसँगको हाम्रो त्रिपक्षीय बिन्दु टुङ्ग्यायौँ भने धेरै कुरा समाधान हुन्छ। त्यहाँ त्रिपक्षीय बिन्दु टुङ्ग्याउनुतिर पहिला 3टा पक्ष कुरा गरौँ, यसलाई एउटा अवस्थासम्म हेरौँ, यसको पनि रिजल्ट भएन भने के अनि फेरि अरूतिर लागेको पर्ला। पाकिस्तानको त नाउँ लिएर साथै भड्कने खालको छ भारत अहिले होइन। उनीहरूको त्यो अप्ठ्यारो छ, त्यो सार्कको सम्मेलन भइरहेको छैन, यो अवस्था छ। त्यसले गर्दाखेरि हामीले पहिला त यो चीन, भारत र नेपाल त्रिपक्षीय बिन्दु हामीले टुङ्ग्याउँ भनेदेखि, टुङ्ग्याउन थाल्यौँ भनेदेखि त्यसले समाधानको
सुरु हुन्छ भन्ने ठान्छु म चाहिँ। हुन त नेपालमा यति बेला त्यो राष्ट्रिय एकता यो सीमाको सन्दर्भमा नेपाली भूमिको सन्दर्भमा छ नै भन्दा फरक पर्दैन, किनकि कसैले पनि त्यो विमति जनाउने विषय पनि भएन र होइन पनि र हुनु पनि हुँदैन। यद्यपि नेपालका राजनीतिक दलहरू अब भोलिका दिनमा पनि होइन यो सरकार रहिरहँदा होस् या अरू सरकारहरू बन्लान् योभन्दा पछाडि जे होला त्यति बेला सबै सङ्गठित रूपमा भारतसँग लडिरहने त्यो तागत बटुलिरहलान् कि बटुल्ने होलान् कि यिनीहरूले, या त्यो विभाजित हुन्छन् कि भोलिका दिनमा त्यो विभिन्न ढङ्गबाट प्रयोगमा पनि आइरहेछन्, प्रयोग भइरहेछन् अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूबाट भनेर नेपालका राजनीतिक दलहरूलाई त्यो आरोप पनि लागिरहेको छ। के होला भोलिको दिन हेर्दाखेरि? राजनीतिक पार्टीहरूमा पुराना पात धेरै भए, यिनीहरू क्रमशः झर्छन्। पुराना पात नयाँ पालुवा नयाँ पात आउँछ, त्यसले गर्दा राजनीतिक पार्टीहरू सधैँ यस्तै हुँदैनन्। त्यो देशभक्तिको अत्यन्त ठुलो एउटा समूह छ, त्यो समूहले नेतृत्वमा पुग्छ, पुरानो पात झर्छन् नयाँ पात पलाउँछन्। त्यसले गर्दा नयाँ पातले नयाँ कुरो बुझ्या हुन्छ, नयाँ दृष्टिकोण हुन्छ, त्यस कारण नयाँ समाधान आउँछ भन्न चाहन्छु म। अन्तिममा तपाईँ आफैले जनगणना गरेको ठाउँहरू हो होइन, ती ठाउँहरू अनि सँगै तपाईँसँग यथेष्ट प्रमाणहरू पनि छन्। यी प्रमाणहरू हुँदाहुँदै तपाईँ एउटा जिउँदो इतिहास नै जो साक्षी तपाईँ हुनुहुन्छ, यो हुँदाहुँदै भारतले जुन ढङ्गले नेपाललाई हेपिरहेछ नि, त्यो भारत देशका ती हेप्नेहरू चाहे त्यहाँका प्रधानमन्त्री भनौँ चाहे सबै जसले हेपिरहेछन् उनीहरूलाई यहाँको जवाफ के छ, के भन्न चाहनुहुन्छ हेप्नेहरूलाई? जवाब भन्दा नि नहेप्नुहोस्, हेपेर कोही पनि ठुलो हुँदैन। सहकार्य, सहअस्तित्व, त्यो सहवास यस्तोको माध्यमले अपनाउँ, जसले गर्दाखेरि हाम्रो नेपाल र भारतको बिचमा रोटी बेटीको सम्बन्ध छ, यो अरू सुदृढ होस् होइन। अनि सीमा नियमन गरौँ, अहिले यो खुला सिमाना बन्द गरौँ, यो कोरोनाले अहिले यस्तो समस्या गरेको छ। त्यसले गर्दाखेरि मेरो विनम्र आग्रह छ, हातेमालो गरौँ। हातेमालो गरेर गयौँ भनेदेखि हामी दुवैजना दुवैको मित्र हुन्छौँ, दुवै पक्षको। मेरो त्यो सल्लाह हो। हजुर हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना विचार राख्नुभयो र भारतले अतिक्रमण गरेको त्यो नेपालको भूमिबाट भारतलाई कसरी पछाडि धकेल्न सकिन्छ भन्ने विषयमा केही सल्लाहहरू नेपाल सरकारलाई र सबैलाई दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै आभार व्यक्त गर्दछौँ। मौका दिनुभयो मलाई, म साधारण मान्छे, मौका दिनुभयो तपाईँहरू र तपाईँको संस्थालाई पनि धेरै धन्यवाद है। हस् हस्, धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार भैरव रिसाल। 2018 सालमा जनगणना हुँदा अहिले भारतले अतिक्रमण गरेको भूमिमा पुगेर जनगणना गर्ने व्यक्ति जो एक हिसाबले भन्ने हो भने जिउँदो इतिहास पनि हो, यो कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका सवालमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजका लागि उहाँसँगको यो कुराकानीसँगै हामी विशेष संवाद यहीँ सक्छौँ र सबैलाई आग्रह गर्छौँ कि एकजुट भएर भारतको यो हेपाहा प्रवृत्तिका विरुद्धमा लडौँ, आवाज उठाउँ र नेपाल सरकारले जुन नक्सा सार्वजनिक गरेको छ नेपाल सरकारलाई अझै हौसला दिँदै एक खालको खबरदारी पनि गरिरहौँ ताकि नेपाल सरकार नसेलाओस् फेरि। हवस् त, एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।